वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूले धेरै चरणमा ठगिनु परिरहेको छ। गरिबी अभावको समाधानका लागि उनीहरू वैदेशिक रोजगारीमा जान्छन्, तर अनेकन समस्याहरू सामना गर्दै जानु उनीहरूको बाध्यता हो। त्यस्तै मलेसियाकै क्रममा पनि यस प्रकारका समस्याहरू विद्यमान थिए र अहिले पनि केही समस्याहरू अझै पनि रहन सक्छन्। मलेसिया जाने युवाहरूलाई विभिन्न स्वास्थ्य परीक्षण, सेक्युरिटी क्लियरेन्स यावत नाममा गैर कानुन ढङ्गले नेपालभित्र पैसा उठाउने अनि त्यसपछि कतिपय सन्दर्भमा म्यानमार कम्पनीहरूबाट ठगिने लगायतका धेरै गुनासाहरू युवा साथीहरूले मन्त्रालयमा राख्नुभयो। यी समस्याहरूको समाधानको सन्दर्भमा गैर कानुनी ढङ्गले ठगी गरिएका विषयहरूलाई समाधान गर्नुपर्दछ भन्ने सन्दर्भमा हामी निष्कर्षमा पुग्यौँ। मन्त्रालयको तर्फबाट जेठ 4 गते नै हुनसक्छ हो जस्तो लाग्छ, हामीले एउटा निर्णय गऱ्यौँ, गैर कानुनी ढङ्गले नेपाली युवाबाट पैसा असुल्ने यो कुरा सरकारको लागि मान्य हुन सक्दैन। सरकारको काम आम जनताको संरक्षण गर्ने हो, कानुनको पालना गराउने, जनताको संरक्षण गर्ने हो। हामी यही सोचेर एउटा निर्णय लियौँ। त्यसले केही समय अनलता पैदा गर्यो, गतिरोध उत्पन्न गर्यो, तर विभिन्न औपचारिक अनौपचारिक च्यानल मार्फत हामीले समाज प्रक्रिया अगाडि बढायौँ र दुवै देशको सकारात्मक प्रयत्नको परिणति आज हामी एमओयु सम्पन्न गरेका छौँ। कम्तीमा एमओयुले एउटा गाइडलाइन दिएको छ, एउटा टेक्ने आधार दिएको छ, नेपाली श्रमिकहरूले कुन ढङ्गले जान पाउने वा श्रमिक लिन देशले कस्तो व्यवहार पुरा गर्नुपर्ने भन्ने सन्दर्भ एउटा गाइडलाइनको रूपमा देखा परेको छ। त्यो ढङ्गले हामीले यो विषयलाई अगाडि बढायौँ। नेपाली युवाहरूले आर्थिक व्यवहार बिना रोजगारीको लागि जान पाउने कुरालाई हामीले सुनिश्चित गरेका छौँ। मुख्य कुरा हामीले नेपाली युवाहरूको संरक्षण गर्ने कुरै हो। कोरियामा त इभन कोरियामा टिकट सम्बन्धित व्यक्तिले नै लिनुपर्छ, आते जाते टिकट स्वयं युवाहरूले नै लिनुपर्छ, यसमा त टिकट पनि पर्दैन। यसलाई G2G भनेर त्यो ढङ्गको नामाकरण छैन, तर युवाहरूमाथिको बर्डन व्यवहार जति हामीले अन्त्य गरेका छौँ, बोझ नपर्ने गरी हामीले समझदारी गरेका छौँ। यसकारण यो महत्त्वपूर्ण छ। तपाईँले भने जस्तै यो ठुलो सङ्ख्यामा जान्छ मलेसियामा, यी सबै सन्दर्भमा नेपालका म्यानमार कम्पनीहरूले पनि सहजीकरण गर्छन्, भूमिका निर्वाह गर्छन्, तर उनीहरूले लिने सेवा शुल्क युवाबाट, कामदारबाट, श्रमिकबाट होइन कि रोजगारदाताबाट लिने, श्रमिकहरूले आर्थिक हिसाबले वहन गर्न नपर्ने गरी हामीले सुनिश्चित गरेको हो। टेक्निकल कमिटीले यसका सूक्ष्म पक्षहरूलाई तयारी गरेको छ र अझै हामीलाई केही दिन लाग्छ अझ यसका तयारीहरूलाई सिद्धाउन, अझ व्यवस्थित गर्नुपर्छ। अघि तपाईँले चर्चा गरेको विषय र यो धेरै फरक हो। यसमा आते जाते टिकट, म्यानमार कम्पनीले लिने सेवा शुल्क, रोजगारदाताले दिने सन्दर्भ, यसै गरी भिसा प्रोसेसिङ, स्वास्थ्य परीक्षण, सेक्युरिटी क्लियरेन्स लगायतका विभिन्न तहमा लाग्ने खर्च रोजगारदाताले बेहोर्ने कुरा, घरमा कोही आफन्त मऱ्यो, एका घरको परिवारको कुनै सदस्यको मृत्यु भएको अवस्थामा 15 दिन नेपाल आउन पाउने सुविधा, श्रम सम्झौताको अवधि 2 वर्ष मात्रै रहने, ताकि 2 वर्षमा ऊ घरमा आउन पाओस्, परिवार र समाजसँग पुनर्मिलन गर्न पाओस् भन्ने सन्दर्भ, श्रमिकहरू घाइते भए भने वा मृत्यु भयो भने रोजगारदाताले नेपाल दूतावासलाई जानकारी गराउनु पर्ने सन्दर्भ, सब यदि त्यस्तो दुःखद निधन भयो भने सब परिवारसम्म, नेपालसम्म रोजगारदाताले ल्याउनको लागि जिम्मेवारी लिने सन्दर्भ, एयरपोर्टमा नेपाली श्रमिकहरू पुगेको अवस्थामा 6 घन्टाभित्र रोजगारदाताले रिसिभ गरेर लैजाने, यदि त्यसो हुन सकेन र रोजगारदाता स्वयं के अरे श्रमिक स्वयं रोजगारदाताकोमा 6 घन्टा पछाडि गयो भने त्यसको लागि लाग्ने खर्च रोजगारदाताले
बिहोर्ने कुरा सामाजिक सुरक्षा चाहे बीमा होस् चाहे अरू होस् मलेसियन ल अनुसार हुने लगायतका धेरै पक्षहरू हामीले किटानीका साथ उल्लेख गरेका छौँ, यसमा समझदारी गरेका छौँ र अझ अझ वार्तामा अझ कुराकानीमा अझ के प्रक्रिया पनि अगाडि बढेको छ भने यद्यपि त्यो रिटर्न हुन बाँकी छ, कोही घाइते भयो मलेसियामा काम गर्दा घाइते भयो भने आजीवन त्यसले सुविधा प्राप्त गर्ने गरी समेत पनि टुङ्गो लाग्ने गरी समेत त्यो छलफलमा चर्चा गरिएको छ। यसमा स्वयं मलेसियन मन्त्रीले समेत पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्ता धेरै पक्षहरू छन्, यसलाई लागू गर्नको लागि हामीले सूक्ष्म ढङ्गले कार्यविधि त तयार गर्नुपर्छ नै, तर मेरो विचारमा दुई दशक पछाडि मलेसियासँग नेपालको सम्झौता भएको छ, यो स्वयंमै ऐतिहासिक छ। दुवै देशको सम्बन्धलाई अझ प्रगाढ बनाउने उन्नत स्तरमा पुर्याउने हिसाबले पनि यो महत्त्वपूर्ण छ। एकातिर हामीसँग पर्याप्त श्रम शक्ति छ, हामी श्रम गरेर आर्थिक समृद्धि प्राप्त गर्न चाहन्छौँ, अर्कोतिर उनीहरूसँग आर्थिक हिसाबले बलिया छन् तुलनात्मक हिसाबले नेपालभन्दा, तर श्रम शक्तिको अभाव छ। यी दुईटै देशका आवश्यकताहरू छन्, हामीले श्रमिकहरू दिनुपर्ने आवश्यकता, उनीहरूले श्रमिक लिनुपर्ने आवश्यकता छन्। बिस्तारै हामीले नेपालभित्रै रोजगारीका अवसर सिर्जनातिरै ध्यान दिनुपर्छ, तर त्यो वातावरण तयार गर्दासम्म यो काममा हामी अगाडि बढेका छौँ। जति दिन हुन्छ हामीले हाम्रा श्रमिकको सुरक्षा गर्नुपर्छ, श्रमिकलाई प्रष्ट उनीहरूलाई एउटा निश्चित सुनिश्चित वातावरणको बिचमा काम गर्ने एउटा मर्यादित काम गर्न पाउने गरी मर्यादित जीवनका साथ अगाडि बढ्न पाउने गरी वातावरण निर्माण गर्नु। दुई दशक बिस वर्ष यता भएको एमयुलाई यसलाई कार्यान्वयनको तहमा सूक्ष्म तयारी गर्ने कुरा प्रावधान राख्ने कुरामा केही दिन मात्रै लाग्ने कुरालाई हतार गर्नु हुँदैन, किनकि त्यो प्रष्ट प्रावधान भयो भने नै भविष्यमा समस्या आउँदैन। कसैले स्वास्थ्य परीक्षण गर्यो मलेसियामा रोजगारीमा जान्न भन्यो भने, सेक्युरिटी क्लियरेन्स भएन भने, स्वास्थ्य परीक्षण गर्यो कोही फेल भयो भने, रोजगारदाताले मलेसियाका रोजगारदाताले भ्याउने भनेको त उनीहरूको ठाउँमा काम गर्न जाँदाखेरि भ्याउने हो। नेपालमा जति युवाहरूले स्वास्थ्य परीक्षण गर्छन् म जान्छु भनेर स्वास्थ्य परीक्षण गरेँ अनि जान चाहेनन् भने सबै मतलब त्यो कस्ट स्वास्थ्य परीक्षणको हरेक हप्ता हप्ताको बेहोर्न त साध्य हुँदैन। यसकारण स्वास्थ्य परीक्षण गर्ने तर त्यहाँ नजाने स्थिति नरहोस् भन्नका लागि स्वास्थ्य परीक्षण गर्न लाग्ने कस्ट पहिलो महिनाको तलबबाटमा जोडेर फिर्ता गर्ने भन्ने कुरा त्यो कारणले उल्लेख गर्नु परेको हो। हामीले गैर कानुनी अनाधिकृत ढङ्गले कारवाही भएको यो सन्दर्भलाई कारवाही प्रक्रिया अगाडि बढायौँ, अदालतमा मुद्दा विचाराधीन छ, सामान्य अदालतले यसको छिटै किनारा लगाओस् भन्ने नै हाम्रो अपेक्षा छ र हामीले मलेसिया पक्षसँग पनि राखेका छौँ कि विचाराधीन रहेका छ रहेको सन्दर्भमा यी संस्थाहरूले जुन ढङ्गले गैर कानुनी काम गरे यसको टुङ्गो नलागेसम्म मलेसिया सरकारले गम्भीरता साथ हाम्रो यो मागलाई हाम्रो यो प्रस्तावलाई ध्यान दिन जरुरी छ भन्ने हामीले प्रस्ताव राखेका छौँ, गम्भीरता साथ हाम्रो ध्यान गएको छ भन्ने उहाँहरूले पनि त्यो कुरामा सरोकार जनाउनु भएको छ। स्वयं मन्त्रीज्यूबाट पनि नेपालले राखेको यो सरोकारप्रति मलेसिया सरकार गम्भीर छ भन्ने कुरा राख्नुभएको छ। यसकारण हामीले हाम्रो तर्फबाट राख्ने कुराहरू पर्याप्त राखेका छौँ, हामीले हाम्रा एजेन्डाहरूलाई आवश्यक मात्रामा प्रतिबिम्ब गराएका छौँ। हरेक सम्झौता त कानुन मुताबिक नै हुने गर्दछन् र यी सम्झौताहरू कार्यान्वयनकै लागि गर्ने गर्दछन्। पहिला मलेसियामा काम गर्ने नेपाली श्रमिकहरूले लेबी तिर्नुपर्ने एउटा बाध्यता रहेछ, एकातिर नेपालभित्र ठगिने अर्कोतिर त्यहाँ जाँदा पनि आर्थिक हिसाबले बोझ बेहोर्नुपर्ने बाध्यता रहेछ, त्यसलाई पनि हटाउने गरी एमयुमा हामीले समझदारी गरेका छौँ। महिनाको पहिलो हप्ताभित्र सात दिनभित्र सात गतेभित्र बैङ्क खाता मार्फत तलब भुक्तानी गर्ने व्यवस्था गरेका छौँ। नेपालका मेन पावर कम्पनीहरूले प्रवाह गर्ने सेवा बापत प्राप्त गर्ने सेवा शुल्क समझदारीका आधारमा त्यसलाई सुधार्ने त्यसलाई परिमार्जन र समृद्ध पार्ने हिसाबले हामी अगाडि बढ्छौँ। कतारसँग हामीले धेरै चरणमा वार्ता गरेका छौँ र कतारको एउटा उच्च स्तरीय टोली यही कार्तिकको 20 र 21 गते दुई दिनको लागि नेपाल आउँदैछ, त्यो टोली नेपाल आउँछ, उसँग पनि हामीले शून्य लागतमा पठाउने
हाम्रा नेपाली श्रमिकहरूको सेवा शर्त सुविधालाई सुनिश्चित गर्ने संरक्षण गर्ने सन्दर्भमा हाम्रा प्रस्तावहरू छन्। हामीले प्रयत्न अगाडि बढाएका छौँ। उहाँहरूले मौखिक हिसाबले सकारात्मक दृष्टिकोण राख्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ, तर यसलाई पहिलाको प्रस्तावलाई परिमार्जन गर्ने, पुनरावलोकन गर्ने र आजको सन्दर्भमा नेपाली श्रमिकको हितलाई सुनिश्चित गर्ने गरी विषय समावेश गर्ने सन्दर्भमा प्रक्रिया अगाडि बढेको छ। नोभेम्बरको 19 र 20 नेपालको एउटा टेक्निकल टिम पनि कतार जाँदैछ, उहाँहरूको टिम आउँछ, हाम्रो टिम जान्छ। पटक पटक हामीले संवाद गर्नुपर्ने, डकुमेन्टको आदान प्रदान गर्नुपर्ने आवश्यकता होला, त्यसपछि एउटा निष्कर्षमा पुग्छौँ र त्यसको औपचारिकता दिनेछौँ। हामी युएलाई पनि सम्झौता पुनरावलोकनको प्रस्ताव राखेका छौँ, जापानसँग पनि हामीले प्रयत्न गरिरहेका छौँ, ओमानसँग त्यही ढङ्गले प्रयत्न भइरहेको छ, अरू देशसँग पनि मरिसस, पोर्चुगल लगायतकासँग पनि यही प्रकारले अगाडि बढ्ने भनेर हामी प्रयत्न गरिरहेका छौँ। अब इजरायलसँग पनि नयाँ ढङ्गले हामीले छलफल गर्नुपर्ने छ। यी धेरै सन्दर्भमा हामीले प्रयत्न गरेका छौँ, तर समय लाग्ला, एकैपटक सबै नहोला। म फेरि पनि जोड दिएर भन्न चाहन्छु कि हामीले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्ने पाटो त एउटा छँदैछ, जाने युवाहरूलाई समस्या नपरोस् भनेर यसलाई व्यवस्थित गर्ने पाटो त छँदैछ, तर नेपालको श्रम शक्तिलाई नेपालमा काम गर्नको लागि राख्न सकेनौँ, नेपालमा अवसर दिन सकेनौँ भने नेपालको विकास कसरी हुनसक्छ। म आज पनि म फेरि पनि भन्न चाहन्छु, मलेसियामा यो सम्झौता भइरहेको सन्दर्भमा पनि म जोड दिएर भन्न चाहन्छु कि नेपालको जनशक्तिलाई, श्रम शक्तिलाई नेपालमै काम गर्ने वातावरण निर्माण गर्ने कुरा हाम्रो पहिलो प्राथमिकता हो। आज हामीले धेरै संरचनाहरू निर्माण गर्नुपर्नेछ, ठुला ठुला आयोजनाहरू निर्माण गर्नुपर्नेछ। नेपाल विकासको हिसाबले प्रारम्भिक अवस्थामा छ, यसको लागि हामीलाई लाखौँ युवा जनशक्ति चाहिन्छ। यसकारण कामको लागि नेपालमै वातावरण निर्माण गर्ने गरी, नेपालमै सम्मानजनक ढङ्गले काम गर्न पाउने गरी नयाँ ढङ्गले हामी जानुपर्दछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले केही कार्यक्रमको तयारी गरिरहेका छौँ। अहिलेमा सबै कुराहरू भन्ने स्थितिमा छैन, तर केही दिनपछि, केही समयपछि व्यवस्थित कार्ययोजना हामीले सार्वजनिक गर्छौँ र नेपालमै ठुलो रोजगारी सिर्जना गर्ने गरी त्यो तयारीका साथ हामी अगाडि बढेका छौँ। यसलाई व्यवहारमा लागू गर्छौँ, सम्भव छ, हामी यसलाई सम्भावनामा बदल्नेछौँ। नेपालको पौरख, नेपालको विकासमा नेपाली श्रम शक्ति, नेपालको परिवर्तनमा श्रमलाई सम्मानका साथ जीवन बाँच्ने गरी हामीले त्यो प्रकारको एउटा वातावरण निर्माण गर्नुपर्दछ। अहिले नेपालको कहीँ समस्या छ भने कामलाई सम्मान नगर्ने, काम गर्दा इज्जत जान्छ भन्ने ठान्ने, यो समस्या नै नेपालको सबभन्दा ठुलो समस्या हो। काम गर्दा इज्जत जाँदैन, कामले नै जीवन बदलिन्छ, कामले नै समाज बदलिन्छ, कामले नै देश बदलिने हो भन्ने कुरा हामीले कहीँ न कहीँ जनतामा प्रवाह गर्न जरुरी छ, नयाँ पुस्तामा प्रवाह गर्न जरुरी छ। हामी आफ्नो भाग्य त आफ्नै पसिनाको बलले नै निर्माण गर्ने हो भन्ने कुरा सन्देश दिन जरुरी छ। रोजगार सम्बन्धी ऐनमा न्यूनतम 100 दिन रोजगारी प्रदान गर्ने गरी हामीले रोजगारीको प्रत्याभूति गरेका छौँ। यद्यपि एउटा निश्चित मापदण्डभित्रका, गरिबीको रेखामुनिका एउटा निश्चित मापदण्डभित्रका व्यक्तिहरूलाई यसको प्राथमिकता दिने गर्ने ऐन आएको छ, तर हाम्रो उद्देश्य भनेको एउटा 100 दिनको मात्रै रोजगारी होइन, 12 महिना नियमित रोजगारी प्रदान गर्ने गरी कसरी त्यो प्रकारको आधार तयार गर्न सकिन्छ, हामी अन्तर मन्त्रालय समन्वय पनि गरिरहेका छौँ। व्यवस्थित ढङ्गले हामी अन्तर मन्त्रालय समन्वय को काममा छौँ, यसै गरी निजी क्षेत्रसँग पनि समन्वय गरिरहेका छौँ, केही सम्भावित क्षेत्रहरूको उजागर गर्नको लागि पनि प्रयत्न गरिरहेका छौँ, धेरै चरणमा बैठक गरेका छौँ, सुझाव कलेक्सन गरेका छौँ, कार्यदलका प्रतिवेदनहरू प्राप्त गरेका छौँ र हामीले यसलाई सूक्ष्म ढङ्गले आकलन गरिरहेका छौँ। एउटा परिपक्व अवस्थामा पुऱ्याएर, केही दिन भन्दिनँ, लाग्ला, एक आध महिना लाग्ला, तर परिपक्व अवस्थामा पुऱ्याएर अब यसलाई यो ढङ्गले व्यवहारमा कार्यान्वयन गर्न सकिन्छ भनेर संरचना निर्माणसहित हामी सार्वजनिक गर्छौँ। अहिले अलि धेरै निराशा पनि छ, अलि युवाहरूमा कता कता अलि बेचैनीको अवस्था पनि छ,
हामीले यो निराशालाई तोड्न जरुरी छ, आशा जगाउन जरुरी छ, परिवर्तन प्रति युवाहरूमा भरोसा जगाएर उत्साहका साथ अगाडि बढाउन जरुरी छ। यो काम गर्छौँ। टेक्सटाइल मालिकहरूसँग जो धागो उद्योग र कपडा उद्योगसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूसँग धेरै चरणमा कुराकानी गरेका छौँ। यद्यपि यो विषय अर्थ मन्त्रालय उद्योग मन्त्रालयसँग ज्यादा सरोकार राख्दछ, तर एउटा रोजगारी सिर्जनाको हिसाबले श्रमिकसँग जोडिएको मन्त्रालयको हिसाबले उहाँहरूसँग पनि हामीले धेरै चरणमा संवाद गरेका छौँ। नेपालमा धागो उद्योगहरूलाई टेक्सटाइलहरूलाई हामीले संरक्षण गर्ने केही नीति ल्याउन सक्यौँ र व्यवहारमा कार्यान्वयन गऱ्यौँ भने लाखौँको सङ्ख्यामा नेपालमा रोजगारी सिर्जना गर्ने सम्भावना छ। लाखौँको सङ्ख्यामा, थोरै होइन, लाखौँको सङ्ख्यामा। हामीले त्यो तथ्य पनि कलेक्सन गरिसकेका छौँ, तर त्यसको लागि कहीँ हामीले नयाँ ढङ्गले नीति निर्माण गर्न जरुरी छ। आज एकातिर आइटी सेक्टरमा यो प्रकारको सम्भावना छ, अर्कोतिर टेक्सटाइल क्षेत्रमा छ, कृषिमा छ, पर्यटनमा छ, पूर्वाधार निर्माणमा छ, जलस्रोतमा छ, धेरै क्षेत्रहरूमा अलिक नयाँ ढङ्गले जान कोसिस गऱ्यौँ। वनमा छ, वन मन्त्रीज्यूसँग मेरो धेरै चरणमा छलफल भयो, यसै गरी अर्थमन्त्रीज्यूसँग मेरो धेरै चरणमा छलफल भयो। हरेक ठाउँमा यो सम्भावना छ, वनमै एउटा ठुलो परिमाणमा रोजगारी सिर्जनाको सम्भावना छ। यो सबैलाई हामीले यसलाई एकीकृत गर्ने, समन्वय गर्ने, अन्तर मन्त्रालय समन्वय मार्फत सरकारको एउटा निश्चित नीति र प्रभावकारी कदम मार्फत रोजगारी हामी सिर्जना गर्नुपर्दछ। त्यो ढङ्गले हामी जान्छौँ। विगतमा रोजगारी प्राथमिकताभित्र परेन, तर अहिले हाम्रो प्राथमिकता नेपालभित्रको रोजगारी हो। हामी नेपालमा त्यो ढङ्गले रोजगारी सिर्जना गर्न चाहिरहेका छौँ। नेपालको श्रम शक्तिको उपयोग नेपालको विकासमा, परिवर्तनमा, नेपालको उन्नतिमा हामी त्यो ढङ्गले गर्न चाहिरहेका छौँ। यही दिशामा सरकार केन्द्रित छ। हामीले आइटीको पनि एउटा कार्यदल बनाएर प्रतिवेदन प्राप्त गरिसकेका छौँ। अझै त्यो तयारीकै क्रममा छ। अझ थप तयारीको लागि उहाँहरूलाई हामीले भनेका छौँ, त्यो आओस्। तर म आइटी क्षेत्रमा एसएलसी इन्टर ब्याचलर्स गरेका युवाहरू जो शारीरिक श्रम गर्नको लागि त्यति तयार हुनुहुन्न, उहाँहरूलाई एउटा छोटो अवधिमा हामीले तालिम दिएर रोजगारीका आधारहरू दिने पर्याप्त सम्भावना छ। यसलाई पनि हामी केही समयमा ल्याउँछौँ सार्वजनिक। रोजगारीको हिसाबले अलि आकर्षक मुलुकहरू जहाँ सामाजिक सुरक्षाको हिसाबले, तलब सुविधाको हिसाबले ज्यादा आकर्षक छ, यस्ता ठाउँहरूमा समेत पनि हामीले समाप्त गरिरहेका छौँ र केही सम्भावनाहरू छन्। तर ती परिणाममा नआउँदासम्म, अलि ठोस रूपमा अगाडि नबढ्दासम्म म राख्न चाहँदैन, तर प्रयत्न जारी छ। सिपयुक्त जनशक्ति पठाउन सक्यौँ भने अहिलेको रेमिटेन्स कम्तीमा 3 गुणा भित्रन सक्दछ। कम जनशक्तिले अहिलेभन्दा धेरै रेमिटेन्स प्राप्त गर्न सक्दछ। यसकारण हामीले नीति कार्यक्रममा पनि समावेश गरेका छौँ, एउटा निश्चित समयपछि सिप बिनाको जनशक्ति वैदेशिक रोजगारीमा जान नपाउने गरी हामीले नीति कार्यक्रम ल्याएका छौँ। तर सिप दिनको लागि हामीलाई संरचना चाहिन्छ। त्यो संरचना निर्माण गरेर आधार तयार गर्दै हामीले सिपयुक्त जनशक्ति तयार गर्ने र एउटा बिन्दुमा पुगेर हामीले त्यसको पनि एउटा महत्त्वपूर्ण निर्णय गर्छौँ। कम्तीमा 3 लाखदेखि 4 लाख जनशक्तिलाई तालिम दिने खालको पूर्वाधार निर्माण गर्न जरुरी छ। यो श्रम मन्त्रालयसँग मात्रै जोडिएको विषय होइन, सिटिबिटीसँग सम्बन्धित निकायहरू लगायत देशभित्र सञ्चालित तालिम प्रदाय संस्थाहरूसँग समन्वय गरेर कम्तीमा 3-4 लाख जनशक्तिलाई हामीले तालिम दिनु जरुरी छ, सिपयुक्त बनाउनु जरुरी छ। यसको तयारीको लागि समेत पनि हामी अगाडि बढेका छौँ, तर यसको लागि केही समय लाग्छ। मैले टाइम फ्रेम बताउन चाहिँ, हामी यसको तयारीमा छौँ। एउटा ठुलै सन्देश जाने गरी, युवाहरूमा एउटा उत्साह पैदा हुने गरी त्यसको तयारी गरिरहेका छौँ। मलाई लाग्छ तपाईँहरूले अनुमान गरे भन्दा हामीले राम्रै गरी रोजगारी सिर्जना गर्ने गरी कार्यक्रम ल्याउँछौँ। धेरै लामो लाग्दैन, धेरै लामो सपना देखाएर मात्रै युवाहरूमा निराशा राखिरहनु हुँदैन। हामी एउटा छोटो अवधिमै ल्याउँछौँ, नयाँ ढङ्गले अगाडि बढ्छौँ। यो मन्त्रालयको सबभन्दा ठुलो प्राथमिकता देशभित्र रोजगारी सिर्जना गर्ने, श्रमिकहरूको सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गर्ने, श्रम ऐनले तोकिएका शर्तहरू सुविधाहरू श्रमिकको सन्दर्भमा लागू गर्ने र रोजगारदातालाई समेत पनि काम गर्ने, उद्यम गर्ने, व्यवसाय गर्ने एउटा उपयुक्त वातावरण निर्माण गर्ने,
श्रमिक र रोजगारदाताको बीचको सम्बन्धलाई सुमधुर बनाउने हाम्रो प्राथमिकता छ। यो प्राथमिकतालाई हामीले उच्च महत्त्वका साथ व्यवहारमा उतार्ने गरी अगाडि बढ्छौँ।